For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos. केही समयको अन्तरालपछि म फेरि पनि आएको छु अर्को एक नेपाली चलचित्रको रिभ्यूको साथमा। आज पनि कुराकानी हुनेछ टिबेटियन ल्याङ्ग्वेजको चलचित्र आमा खान्दोको बारेमा। फिल्मलाई लेख्नु र निर्देशन गर्नुभएको छ धोन्दुप छेरिङले। सिनेमाटोग्राफी पनि उनको र साथसाथमा मनोज कुमार पन्तको रहेको छ। फिल्ममा हामी भेट्टाउन सक्छौं पेमा दोलकर, कर्णवीर बालिया, कर्चुङ निमा दोलमा, त्यस्तै गरी छेरिङ धोन्दुपलाई। फिल्ममा स्कोर भने रहेको छ पुष्प पसङ्गमको। एडिटिङ भने गर्नुभएको छ अली रसेलले। फिल्म डिफरेन्ट इन्टरनेसनल फिल्म फेस्टिभल्सहरुमा अलरेडी प्रिमियर भइसकेको छ, इन्क्लुडिङ द 24th इन्टरनेसनल बुसान फिल्म फेस्टिभल। त्यस्तै गरी इन्टरनेसनल फिल्म फेस्टिभल अफ इन्डिया गोवामा पनि यो चलचित्र प्रिमियर भइसकेको छ। केम्फमा अडियन्स अवार्ड पनि जित्न सफल भएको थियो। निफमा पनि नेशनल फिल्म अवार्ड जित्न सफल भएको यो चलचित्र अहिले पनि तपाईले हेर्न सक्नुहुन्छ Amazon प्राइममा। हालको लागि भने नेपाल इन्डिया बाहेक डिफरेन्ट पार्ट्स अफ द वर्ल्डबाट तपाईले हेर्न सक्नुहुन्छ। छिट्टै नै यो नेपाल र इन्डियामा पनि अभाइलेबल हुनेछ। साथसाथमा थिएट्रिकली पनि रिलिज हुने प्लान रहेको छ यो चलचित्रको। लोमान्थाङ अप्पर मुस्ताङको एक यङ सिंगल मदरको कथा रहेको छ यो आमा खान्दो, प्लेड बाई पेमा दोलकर, जो चाहिँ एक अर्को परिवारसँग ट्रेकमा जान्छन् आफ्नो 7 वर्षको छोरा धोन्दुपलाई लिएर, प्लेड बाई चाइल्ड आर्टिस्ट कर्णवीर बालिया। हरेक 11 महिनामा तलतिर उनीहरू जानुपर्ने हुन्छ ड्यू टु भेरी डिफिकल्ट कन्डिसन्स इन हाई मुस्ताङ। तर यसपालि भने मोटिभेसन फरक हुन्छ। अब मोटिभेसन के रहेको छ त आमा खान्दोको त्यो थाहा पाउनको लागि भने तपाईले चलचित्र नै हेर्नुपर्ने हुन्छ। तर यो जर्नीको थ्रुबाट नै हामीले यी क्यारेक्टर्सहरुको रिलेसनशिप्स, पास्ट, उनीहरूको कन्डिसन, सोशली, पर्सनली, स्पिरिचुअली पनि कस्तो रहेको छ थाहा पाउन सक्छौं यो 100 मिनेट लामो चलचित्र हेरिसकेपछि। Kamu, ana nye mal do. Ni क्यों गाउँदा पिसाजी हेर्दा न यो चलचित्र मैले 2 चोटि हेर्न पाएँ। एउटा फिल्म फेस्टिभलमा पनि पहिले हेरेको थिएँ र एकदमै प्रभावकारी लागेको थियो चलचित्र मलाई, र दोस्रो चोटि हेर्दाखेरि पनि एकदमै राम्रो लागेको थियो। धेरै लेयर्सहरु ओपन अप भयो दोस्रो चोटि हेर्दाखेरि, र राम्रो फिल्म्सहरुको सायद खासियत पनि त्यही नै हो। जति हामी त्यो फिल्मलाई हेर्छौं रिपिट भ्युइङमा, त्यति नै नयाँ नयाँ कुराहरु, नयाँ नयाँ मिनिङ्सहरु चाहिँ मजाले अगाडि आइदिन्छ, र यो फिल्ममा पनि त्यस्तै नै भएको थियो मेरो एक्सपिरियन्स। न फिल्मको मेन प्लटको बारेमा वा स्टोरी टेलिङको बारेमा कुराकानी गर्नुभन्दा अगाडि पनि लेट्स टक अबाउट मुस्ताङ। मुस्ताङ इज एन अमेजिङ प्लेस। नेपालका युथ्सहरुमा एकदमै ट्रेन्डिङ भएको ठाउँ रहेको छ यो, र डिफरेन्ट फिल्म्सहरुले र इभन म्युजिक भिडियोजहरुले पनि यो पर्टिकुलर लोकेसनलाई चाहिँ एक्सप्लोइट गरिरहेको हामी देख्ने गर्दछौं। प्लेसलाई चाहिँ एउटा आइटमको रूपमा चाहिँ युज गरेको लोकेसनमा जहाँ चाहिँ हिरो हिरोइन डान्स गर्छन् विदाउट रियली एभर लेटिङ अस फिल द लोकेसन। त्यो लोकेसनको सोशियोलोजी के हो, त्यहाँ बस्ने बासिन्दाहरूको कस्तो स्थिति रहेको छ, उनीहरूको नजिक हामी पुगिरहेका हुँदैनौं, जस्ट एउटा शोपिसको रूपमा मात्र मुस्ताङलाई युज गरेको हामी देख्छौं। तर हियर इज अ स्टोरी कमिङ फ्रम that area, a very personal story by the people of that area. So that is something that really moved me socio-culturally, the way they eat their food, the way they wear their clothes, उनीहरूको dialect, उनीहरूको storytelling, उनीहरूको music, उनीहरूले trek गर्ने तरिका, how they make their food, how they make their drinks, the way they flirt, उनीहरूको religion, उनीहरूको
प्रेइङ स्टाइल, उनीहरूको घरको स्ट्रक्चरहरू, यी सबै कुराहरू एकदमै बाह्य लाग्छ, एकदमै एक्सटर्नल लाग्छ, तर फिल्मको स्टोरीलाई पनि धेरै नै मद्दत गरिरहेको हुन्छ। बिकज फिल्म आफैमा पनि एउटा वर्ल्ड क्रिएसन हो, चाहे त्यो रियल वर्ल्ड होस्, चाहे त्यो कम्प्लिटली फिक्सनल वर्ल्ड होस्, हामीले त्यो वर्ल्डलाई जति मजाले चाहिँ ग्रास्प गर्न सक्छौँ, जति मजाले लिन सक्छौँ, त्यति नै इफेक्टिभ हुन्छ फिल्मको स्टोरी टेलिङ र फिल्मका क्यारेक्टर्सहरूको नजिक पनि हामी त्यति नै पुग्छौँ। र यो फिल्मको खासियत त्यही रहेको छ कि हामी मुस्ताङमा पुग्छौँ, मुस्ताङको सुगन्ध हामीले, रियल मुस्ताङको सुगन्ध हामीले यो फिल्ममा प्राप्त गर्न सक्छौँ र त्यसको लागि हामीले क्रेडिट दिनै पर्ने हुन्छ यो फिल्मका होल टिमलाई नै, बिकज दे प्रोभाइड अ भेरी अनेस्ट मुस्ताङ इन दिस मुभी। चारवटा जेनेरेसन्सको कुरा गर्छ यो फिल्मले, चाइल्डहुड, युथ, त्यस्तै गरी मिडल एज र इभन ओल्ड एज, र यो चारवटा जेनेरेसन्सको डिफ्रेन्ट पोइन्ट अफ भ्युजहरूको बारेमा पनि हामीले चलचित्र हेरिरहँदाखेरि थाहा पाउन सक्छौँ। युथ, एजुकेसन, इकोनोमीलाई कसरी लिन्छन्, कन्सेप्ट अफ कर्म, रिलिजनको प्रभाव कस्तो रहेको छ, यो सबै कुराहरू हामीले बुझ्छौँ चलचित्र हेरिरहँदाखेरि। नाउ talking about the storytelling itself, how the screenplay unfolds, यो एउटा रोड ट्रिप फिल्म रहेको छ, यो भेरी लेस मेड सब जनर रहेको छ यो नेपालमा। र रोड ट्रिप फिल्म्सहरू आर नट जस्ट एक्सटर्नल होइन, उनीहरूको क्यारेक्टर्सहरूको इन्टरनल जर्नीलाई पनि हामी सँगै अगाडि गइरहेको देख्छौँ, र त्यो यो जनरको एकदम विशेष कुरा पनि रहेको छ कि वी फलो दिज क्यारेक्टर्स इन्टरनल जर्नी वाइल लुकिङ एट दि एक्सटर्नल जर्नी। एकदमै पर्सनल फिल रहेको छ फिल्ममा। यो फिल्मको मेजर रोल धोन्दुपको नाम नै सेम रहेको छ विथ द डिरेक्टर, सो वी क्यान गेस कि इट इज बेस्ड अपन हिज चाइल्डहुड एन्ड हिज एक्सपिरियन्सेस, हिज रिलेसनसिप विथ हिज मदर होइन। सो त्यो पर्सनल फिल थ्रु आउट द मुभी हामीले प्राप्त गर्छौँ मदर चाइल्डको रिलेसनसिप्स को बारेमा। तर इट्स अल्सो अबाउट फ्रेन्डसिप, दिस फिल्म इज अल्सो अबाउट नियामा एन्ड धोन्दुपको फ्रेन्डसिप, द टु चाइल्ड इन द फिल्म, एज वेल एज दुईवटा युथको फ्रेन्डसिपको बारेमा पनि यो फिल्म रहेको छ। र धोन्दुप हिमसेल्फ इज गोइङ थ्रु अ जर्नी, इज गोइङ थ्रु अ चेन्ज, तर एज अ चाइल्ड यु आर नट अवेर अफ द्याट होइन। तर हामी एज अ भ्युवर भने हामीले भने त्यो जर्नी फिल गरिरहेका हुन्छौँ धोन्दुपको साथमा। यो फिल्ममा फ्ल्यासब्याक्सको युज पनि एकदम मजाले फिटिङ लाग्छ स्क्रिन प्लेसँग। माइन्ड यू कि दिस इज द फर्स्ट फिल्म बाई यो फिल्मका डिरेक्टर एन्ड राइटर, बट इट डजन्ट फिल लाइक द्याट बिकज इट इज कन्स्ट्रक्टेड भेरी भेरी वेल। केही ठाउँमा पनि अननेचुरल लाग्दैन, द वे द स्टोरी इज टोल्ड, कतै पनि सिम्पथाइज गराउनको लागि मात्र यो कुरा ल्याइएको हो भन्ने फिल हुँदैन, जस्ट स्टोरीलाई अगाडि बढाउनलाई मात्र ल्याइएको भन्ने फिल हुँदैन। एकदमै मजाले मेटिक्युलसली नै कुराहरूलाई मिलाइएको छ होइन। पास्टले प्रेजेन्टलाई इफेक्ट गरिरहेको हुँदैन, तर केही सटल लेभलमा गरिरहेको पनि हुन्छ। सो एज एन अडियन्स वी आर इन अ गुड प्लेस। द फ्याक्ट द्याट इट युजेस all those actors from that area and they have certain similarities with the characters written really helps in the performances. Dhondupko role ma Karnavir Balia really stands out because despite being a child artist उनका little gestures उनले गर्ने त्यो उनमा भएको त्यो चिलपुलेपन उनमा भएको त्यो रेस्टलेसनेस हामी मजाले रिलेट गर्न सक्छौं र एकदमै नेचुरल लाग्छ। डिफ्रेन्ट एरियाजहरुमा जहाँ चाहिँ इम्पोर्टेन्ट पार्ट्स रहेको छ फिल्मको त्यहाँ पनि एक्टरले एकदमै राम्रो काम गरेका छन्। सो हामीले क्रेडिट दिनै पर्ने हुन्छ यहाँ डाइरेक्टरलाई फर ब्रिङिङ द बेस्ट आउट अफ अ चाइल्ड आर्टिस्ट व्हिच इज नट एन इजी जब at all, which has been done very well. Ama Khandoko role ma Pema Dolkarko performance is beautiful, is really touching. She never really tries to gain sympathy from the audience. She just is being the role and we feel for her. We really feel for her. हामीले कतै पनि उनलाई एउटा बीटमा एक्टिङ गरिरहेको वा एउटा सर्टेन इमोसन मात्र दिन खोजिरहेको जस्तो कतै पनि फिल गर्दैनौँ। सी इज अ रियल पर्सन भन्ने हामीलाई थ्रु आउट द मुभी लागिरहन्छ, which is an amazing thing for an actor to do. The kind of physical and emotional toll जुन चाहिँ आमा खान्दोमा चाहिँ आयो होला to play both father and mother to her son, त्यो चाहिँ एभ्री सिनमा नै हामीले उनको आँखामा उनको फिजिकलिटीमा
फिल गर्न सक्छौँ। नियमा को रोलमा चाहिँ गर्छुङले पनि एकदम राम्रो काम गरेका छन्। उनीहरूको चाइल्ड आर्टिस्ट रहेका छन् फिल्ममा एन्ड ही हेज ब्लेन्डेड रियली वेल। उनीहरूको केमिस्ट्री, दुईजना चाइल्ड एक्टर्सहरूको केमिस्ट्री पनि निकै नै राम्रो रहेको छ। रेस्ट अफ दि अदर कास्ट हेभ अल्सो ब्लेन्डेड भेरी वेल इन देयर स्पेसिफिक रोल्स। फिल्मको सिनेमाटोग्राफीको कुरा गर्नुपर्दाखेरि रोड ट्रिप मुभी भएको कारणले गर्दाखेरि वी डु एक्सपेक्ट, अझ मुस्ताङमा बेस्ड फिल्म भएको कारणले गर्दाखेरि वी डु एक्सपेक्ट द गोर्जियस ल्यान्डस्केप्स, द वाइड सट्स विच दिस मुभी प्रोभाइड्स। तर यो हामीलाई पोस्टरको रूपमा, यो हामीलाई जस्ट आई प्लिजिङ गर्नको लागि मात्र पनि युज गरिएको छैन। इट हेज समथिङ टु डु विथ द स्टोरी एन्ड इट लेट्स अस ब्रिथ इन different periods of the movie. It gives us, it invites us to that area time and again, which is a beautiful thing. The way the colors brown or green is used to contrast nature र त्यस्तै गरी कल्चरको बीचको कन्ट्रास्ट जसरी चाहिँ फिल्ममा दर्शाइएको छ, द्याट इज ब्युटिफुल। फिल्मको टोन पनि कतै न कतै त्यस्तै रहेको छ। फिल्म एकदमै स्याड पनि छैन बट फिल्म कमिक पनि छैन, यो दुईटाको बिचमा छ। फिल्म बेला बेलामा शिफ्ट भइरहन्छ र द वे द कलर्स हेभ बिन युज, द वे द फिल्म क्याप्चर्स मुस्ताङ इज अल्सो भेरी सिमिलर। ओड एङ्गल्सहरू पनि युज गरिएको छ, स्पेसली चाइल्ड एक्टर्सहरूको इन्टरेक्सनमा धुन्दुपको साइकोलोजीलाई बुझ्नको लागि, नट जस्ट विथ हिज डायलग्स, नट जस्ट विथ हिज एक्टिङ, बट क्यामराले पनि सपोर्ट गरिरहेको हुन्छ। आमा खान्दोलाई देखाउँदाखेरि पनि इट इज मोर अर लेस स्ट्यान्डर्ड नर्मल एङ्गल, तर मोस्ट पार्ट्सहरूमा पनि धुन्दुपको नजिक पनि हामी क्यामेरा एङ्गल्सहरूबाट अझ बढी पुगिरहेका हुन्छौँ। भित्र के छ र डायलग्स चाहिँ के भनिरहेको छ। इभन यो फिल्ममा एउटा डायलग पनि रहेको छ, कर्मा एक यङ केटाको भित्र म को हुँ र मैले बाहिर के प्रस्तुत गरिरहेको छु, त्यो डिफ्रेन्ट कुराहरू हो। क्यामराले केही सिन्सहरूलाई रेस्पेक्ट गरिरहेको पनि फिल हुन्छ। मेनली त खाना बनाउँदाखेरि वा त्यो रियल थिङ्स, द प्रोसिडियरवाला कुराहरूमा पनि क्यामरा जस्ट स्टेज एन्ड makes you look at those things and त्यस्तै पनि के जनाउँछ भन्दाखेरि those things कति इम्पोर्टेन्ट हुन्छ त्यो कल्चरको लागि र एट द एन्ड अफ द डे कल्चरले कसरी सेप गर्छ एउटा पर्सनलाई भन्ने बारेमा पनि हामीले फिल गर्छौँ थ्याङ्क्स टु द क्यामेरा स्टेइङ इन दोज एरियाज। स्कोरको पनि छोटो कुराकानी गर्न चाहन्छु म यहाँनिर। पुष्प पसङ्गमले चाहिँ एकदमै राम्रो किसिमको स्कोर युज गरेका छन्। एकदम ब्युटिफुल लाग्छ यो स्कोरले चाहिँ डिफ्रेन्ट पार्ट्स अफ द मुभीमा थिमलाई इन्हान्स गरिरहेको हो कि फिल्मलाई अझ हाम्रो नजिक ल्याइरहेको हो कि भन्ने फिलिङ ल्याउँछ र इट रियली मेक्स it all worthwhile while watching the movie, because score is something very underrated in Nepali movies. The way score is used and the kind of the kind of effect that एउटा proper background score ले दिन सक्छ भनेर यो फिल्मले एउटा राम्रो एक्जाम्पल पनि सेट गर्न सक्छ त्यो डिपार्टमेन्टमा। केही मोमेन्ट्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि मेनली त ह्युमर मोमेन्ट्सहरू धेरै रहेका छन्। एकदम सटल ह्युमरको युज गरिएको छ। ह्युमर नट फर द सेक अफ ह्युमर रियली। मेनली त दुईजना चाइल्ड एक्टर्सहरूको बिचको केही सिन्सहरू एकदमै रमाइलो रहेका छन्। एउटा स्मोकिङ मोमेन्ट रहेको छ फिल्ममा, एउटा सोल्डरको मोमेन्ट रहेको छ, केही एकदमै इमोसनल मोमेन्ट्सहरू पनि रहेका छन्। स्पेसली मदर र सनको बिचको केही सिन्सहरू आर रियली टचिङ। त्यस्तै गरी देयर इज अ मोमेन्ट अफ लोप्साङ र एक युवतीको बिचमा जहाँ चाहिँ दे इन्टरेक्ट एन्ड दे हेभ सो मच ग्रेस। द काइन्ड अफ इन्टरेक्सन द्याट वी गेट इन द्याट सिन रियली makes you respect this culture, really makes you respect how they view male and female. Final 10 minutes of this movie makes you feel very cathartic because it's very documentary like. त्यो personal र त्यो fictionalहरू को लाइन्सहरू चाहिँ blur हुन्छ लास्टतिर। It gives you a very different feeling and narrative wise पनि यसमा हामीले क्रेडिट दिनै पर्ने हुन्छ राइटर डिरेक्टरलाई। स्टोरी वाइज पनि हामी त्यो क्यारेक्टर्सहरूको नजिक नै हुन्छौँ, तर यो रियालिटी पनि हो है भनेर चाहिँ हामीलाई लास्टतिर चाहिँ त्यो फिलिङ फिल्मले ल्याइदिन्छ। अब त्यो कसरी ल्याइदिन्छ, यु हेभ टु वाच द मुभी टु फाइन्ड आउट द लास्ट 10 minutes how the writer constructs those scenes भनेर। समग्रमा भन्नुपर्दाखेरि आमा खान्दो is an ode to Mustang, is a love letter to Mustang, is a love letter to the culture, love letter to
everything that makes that place and that culture what it is, and we really feel for this culture, we really feel for the characters as a result of that. त्यो external journey, त्यो external culture ले हामीलाई internally पनि charactersहरुको psychology मा, उनीहरुको spirituality मा, उनीहरुको emotional depth को नजिक पनि पुर्याउन सफल हुन्छ। यो फिल्मलाई म दिन चाहन्छु 5 मा 4 स्टार्स। यस्ता चलचित्र, यस्ता इन्डिपेन्डेन्ट फिल्म्सहरुलाई नेपाली फिल्म इन्डस्ट्रीले र हामीले एज नेपाली फिल्म फ्यान्स पनि प्रमोट गर्न एकदमै इम्पोर्टेन्ट रहेको छ, बिकज दिस टाइप अफ मुभिज आर द फ्युचर अफ नेपाली सिनेमा। बिकज यस्ता चलचित्रहरूले नै हामीलाई हाम्रो सिनेमा इन्डस्ट्रीको एउटा नयाँ ग्रामर बनाउनको लागि चाहिँ मद्दत गरिरहेको हुन्छ। र यो दुईवटा लकडाउन्सहरूमा पनि हामीले गार्बेज फिल्म के हो र कन्टेन्ट अथवा सिनेमा के हो भनेर बुझ्न पनि सकेका छौँ। ऑडियन्सेसहरू एक हिसाबमा एम्पावर्ड भएका छन्। सो यस्ता सिनेमाहरूले नै हामीलाई अगाडि बढाउने हो, वर्ल्डका डिफरेन्ट मार्केट्सहरूमा पनि पुर्याउन मद्दत गर्ने हो। सो प्लिज सपोर्ट सिनेमाज लाइक दिस।